हेलो साथीहरु, स्वागत छ हजुरलाई हाम्रो यस युट्युब च्यानलमा। आज पनि फ्री भिसा फ्री टिकट अन्तर्गत एउटा एकदमै राम्रो डिमान्ड आएको छ, जुन चाहिँ हाम्रो मलेसियादेखि आएको हो। र यो चाहिँ एकदमै राम्रो डिमान्ड पछिल्लो समय एकदमै राम्रो रुचाइएको मेन पावरदेखि आएको छ। र यसको बेसिक कुराहरू, खाने बस्ने ओटीहरूको बारेमा अनि कतिजनाको डिमान्ड आएको छ भनेर यस भिडियोमा हामी कुरा गर्नेछौँ। भिडियो हेर्दै गर्नु होला। साथीहरु, आज पनि एउटा एकदमै राम्रो डिमान्ड जुन चाहिँ मलेसियाबाट आएको छ। यो चाहिँ हाम्रो जर्नल वर्कर क्याटेगोरीमा पर्दो रहेछ। यसको लट नम्बर चाहिँ हजुरहरू चेक गर्न सक्नुहुन्छ, जुनलाई एलटी नम्बर पनि भन्छ। 290322। यो चाहिँ हाम्रो वैदेशिक रोजगार.com मा गएर पनि हेर्न सकिन्छ है। नभए नेपाल सरकारको वेबसाइटमा गएर पनि लट नम्बर चेक गरेर हो कि होइन, यसको डिमान्ड आएको हो कि होइन, यस्तरी जानकारी पाउन सक्नुहुन्छ। यस्तै गरी छ सुरुमा हाम्रो कामदार र पद भनेर आएको छ, जुन चाहिँ जर्नल वर्करमा हो। यसको माग सङ्ख्या चाहिँ पुरुषतर्फ 50 जना मागेको छ भनेपछि महिलातर्फ आएको रहेनछ। यसमा चाहिँ न्यूनतम योग्यता जुन चाहिँ आधारभूत इङ्ग्लिस पढ्न लेख्न र बोल्नमा हल्का दक्ष भए पनि हुन्छ। यसको मासिक स्यालेरी कुरा गरौँ भनेपछि 1500 रिङ्गेट हुन्छ। अनि ओभरटाइम चाहिँ कम्पनीको नियमअनुसार अब त्यो सबै ठाउँमा छँदैछ होइन। प्रतिदिन काम गर्नु घन्टा चाहिँ 7.5 घन्टा भनेको 7.5 घन्टा चाहिँ रहेछ। अरूमा चाहिँ नर्मल्ली 8 घन्टा हुन्थ्यो भनेपछि यसमा चाहिँ 7.5 घन्टा रहेको रहेछ। हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्ने, 1 दिन बिदा। वार्षिक बिदा चाहिँ कम्पनीको नियमअनुसार हुन्छ। खाना सुविधा छैन, बस्ने सुविधा छ। करार अवधि चाहिँ 2 वर्षको रहेको छ भनेर जानकारी गराएको छ है। यो चाहिँ मेन पावरले के भनेको छ भनेपछि प्री अन्तर्वार्ता धमाधम भइरहेको छ भनेको छ। जुन चाहिँ अब कतिको योग्यता छ, पास हुन्छ हुँदैन, जाने सक्ने क्षमता छ छैन, त्यो चाहिँ पहिले नै पासबुक बुझाउने बेला हल्का नर्मल इन्टरभ्यू लिन्छ। त्यसमा इन्टरभ्यू पास भएपछि बल्ल हजुरको फाइनल अन्तर्वार्ता लिने गर्दछ। यसको चाहिँ भाद्र 3 गते 2080 भाद्र 3 गते आफ्नै अफिसमा भनेर जानकारी गराएको छ। साथीहरु, यसमा चाहिँ एउटा एकदमै राम्रो सूचना पनि जनाएको छ मेन पावरले। यो पूर्णतया शून्य लागत अन्तर्गत रोजगारी हो। यसकारण नियोजकहरूलाई कुनै मध्यस्थकर्ता बिचौली बिना सिधा आवेदन गर्न नियन्त्रण गरिएको छ। आवेदक वा आवेदकका परिवारका सदस्यहरूले भर्ना प्रक्रियाको लागि कुनै पनि शुल्क तिर्नुपर्ने छैन भनेको छ है। भनेपछि कुनै पनि भर्ना शुल्क नतिर्नुपर्ने, मेडिकल खर्च नलाग्ने सबै भनेको छ। अनि त्यस्तै दोस्रो नम्बरमा के छ भनेपछि सबै इच्छुक आवेदकहरूलाई पुनः चयनमा अनिवार्य उपस्थित हुन अनुरोध गरिन्छ। पूर्व एकीकृत उम्मेदवारहरूलाई मात्र अन्तिम अन्तर्वार्ताको लागि योग्य हुनेछ। र 3 नम्बरमा के भनेको छ भनेपछि सबै आवेदकहरूलाई पहिला सेवाकर्मीलाई पहिलो प्राथमिकता आधारभूत दिइने सेवा लेखेको छ। अनि 3 नम्बरमा चाहिँ के भनेको छ भनेपछि सबै आवेदकहरूलाई पहिला सेवाकर्मीलाई पहिलो प्राथमिकताका आधारमा सेवा लिइनेछ भनेको छ। साथीहरु, यस्तै गरी अर्को रहेको छ हाम्रो यो अब कुन ठाउँमा रहेछ यो मेन पावरको लोकेसन, यसको कन्ट्याक्ट नम्बर अनि कुन मेन पावरमा आएको छ डिमान्ड, यसको बारेमा हामी कुरा गरौँ अब। साथीहरु, यो चाहिँ ललितपुरमा रहेको इन्टरनेसनल मेन पावर रिक्वायरमेन्ट प्राइभेट लिमिटेड भन्ने मेन पावरमा डिमान्ड आएको रहेछ, जुन चाहिँ गार्गोमा छ। गार्गो सायद ललितपुर नेपाल भनेको छ लोकेसन चाहिँ। यसको कन्ट्याक्ट नम्बर, यसको मोबाइल नम्बर म हजुर डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ गएर पनि हजुर चेक गर्न सक्नुहुन्छ, नभए यसैबाट पनि टिप्न सक्नुहुन्छ है। साथीहरु, यो चाहिँ मलेसियाको कुन कम्पनीबाट आएको रहेछ, कुन कम्पनीमा जाने भनेर डिमान्ड आएको रहेछ, यसको बारेमा कुरा गरौँ। यो चाहिँ मलेसियाको इभरग्रिन प्राइभेट बरहाद भन्ने कम्पनीबाट आएको रहेछ। यो चाहिँ एकदमै नाम हल्का त मलाई नै उच्चारण गर्न गाह्रो लाग्यो, त्यही भएर हजुरले यसलाई चाहिँ सर्च गरेर हजुरहरू कुन कम्पनी रहेछ, कस्तो प्रोडक्सन उत्पादन हुँदो रहेछ, के सम्बन्धीको यो कम्पनी रहेछ भनेर जानकारी पाउनको लागि गुगलमा गएर यसको कम्पनीको नाम सर्च गर्नु होला र सबै डिटेलहरू त्यहाँ आएको हुन्छ। यदि हजुरलाई राम्रो लाग्छ भने चाहिँ एकदमै एकचोटि ट्राई गर्न सक्नुहुन्छ। र यो शून्य लागतमा पनि रहेको छ, त्यसैले एकचोटि कल गरेर जान सक्नुहुन्छ है। हुन्छ गाइस, थ्याङ्क्स फर वाचिङ। आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। र हजुरहरू कुन देशमा जाँदै हुनुहुन्छ त्यसको भिडियो चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट बक्समा जानकारी गराउनु होला, म त्यही अनुसारको डिमान्ड लिएर आउने गर्दछु। यो चाहिँ हाम्रो एकदमै राम्रो डिमान्ड छ, एकचोटि ट्राई गर्नु होला अनि के कस्तो छ बुझ्नु होला है। थ्याङ्क्स फर वाचिङ गाइस।